नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर। र आज पनि म तपाईहरुलाई आफूले सिकेका, आफूले बजारमा लागेर भोगेका अनुभवहरू र आफूभन्दा सिनियर गुरुहरूसँग सिकेका कुराहरू सेयर गर्ने अभियान अन्तर्गत यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले यो भिडियोमा तपाईहरु समक्ष नेपालको सेकेन्डरी स्टक मार्केटमा कारोबार हुने हाइड्रो पावर कम्पनीहरूको तेस्रो त्रैमासिक रिपोर्टको आधारमा विभिन्न इन्डिकेटरहरूलाई केलाएर अध्ययन गरेर टप 5 हाइड्रो पावर कम्पनीमा कुन कुन कम्पनीहरू पर्न सक्छन् भन्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। र यो भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि म तपाईलाई एउटा सूचना दिन चाहन्छु। यो लकडाउनको समयलाई सदुपयोग गरौँ र धेरै साथीहरूको अनुरोधलाई मध्यनजर राख्ने अभियान अन्तर्गत हामीले यो लकडाउनको समयलाई सदुपयोग गर्नको लागि सियर तालिम, जसमा फन्डामेन्टल र टेक्निकल कुराहरू डिपली गहिराईमा गएर सिकाउने अभियान अन्तर्गत एउटा पहिलो चरणको तालिम सञ्चालन गरेर अब अन्तिममा पुगिसकेका छौं भने धेरै साथीहरूको माग बढेको हुनाले तालिम हामीले फेरि अर्को तालिम सञ्चालन गर्न गइराखेका छौं। यही जेठ 12 गतेदेखि 18 गतेसम्म फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस कसरी गर्ने, फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित रहेर एउटा दोस्रो चरणको तालिम सुरु गर्न गइराखेका छौं। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने हामीले यो च्यानलमा उपलब्ध गराएको, यो ब्यानरमा उपलब्ध गराएको कन्ट्याक्ट नम्बर, भाइबर नम्बर, व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई नाम टिपाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै अब म तपाईहरुलाई हाइड्रो पावरको अवस्था के छ, थर्ड क्वार्टरको आधारमा कुन हाइड्रो पावर बेस्ट छन् भनेर एउटा रिपोर्ट तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु। सबैभन्दा पहिले मैले प्राइसको आधारमा अहिलेको बजारमा कुन हाइड्रो पावर कम्पनीको प्राइस ज्यादै माथिल्लो तहमा पुगेको छ भनेर म तपाईहरुलाई बताउन चाहन्छु। अहिले सेकेन्डरी स्टक मार्केटमा धेरै लगानीकर्ताहरूको रोजाइमा हाइड्रो पावर कम्पनीहरू परिराखेका छन्। हाइड्रो पावर कम्पनीहरूको दिन प्रतिदिन मूल्य बढ्दै गइराखेको छ। तर दुःखको कुरा के छ भन्दा हाइड्रो पावर कम्पनीहरू 2-4 वटा हाइड्रो पावर कम्पनी ज्यादै राम्रा छन्, तर यहाँ नराम्रा फन्डामेन्टल रूपमा एकदमै कमजोर भएका, माइनस रिजर्भ भएका, माइनस नेट प्रफिट भएका, माइनस इपीएस भएका कम्पनीहरूमा पनि हामी उचालिएर लगानी गर्दैछौँ। कुनै पनि बेला हामी फस्न सक्छौं। यो कुरालाई अध्ययन गरेर बुझेर लगानी गर्नको लागि म विनम्र अनुरोध गर्दछु लगानीकर्ता साथीहरूलाई। र प्राइसको आधारमा रुरु हाइड्रो पावर, जसले भर्खरै हामीलाई सर्वसाधारणलाई आइपीओ बेचेर सेकेन्डरी स्टक मार्केटमा प्रवेश गरेको थियो, त्यसको हिजोको मूल्य 1064 पुगेको छ। यसले पनि राम्रै लाभांश दिने कुराहरू बजारमा फैलिराखेको अवस्थाका कारण यसको मूल्य दिन प्रतिदिन बढेको बढै छ, निरन्तर बढेर 1000 भन्दा माथि पुगिसकेको छ भने माउन्टेन इनर्जी नेपालको पनि 853 छ। रादी, जसले बम्पर लाभांश अस्ति मात्र घोषणा गरेको छ, जसको मूल्य 851 पुगेको छ भने अपर तामाकोसीको 840 छ। चिलेमे हाइड्रो पावर कम्पनी लिमिटेडको 711 सहित टप 5 हाइड्रो पावर कम्पनी मूल्यको आधारमा पढ्न सफल कम्पनीहरूको अवस्था यस्तो देखिन्छ। त्यसैगरी हामीले अब पेड अफ क्यापिटलको अवस्था हेर्दाखेरि अपर तामाकोसीको पेड अफ क्यापिटल 10 अरब 59 करोड भन्दा माथि छ। एक नम्बर ज्यादै ठुलो पेड अफ क्यापिटल भएको कम्पनीमा अपर तामाकोसी पढ्न सफल भएको छ भने चिलेमे हाइड्रो पावर कम्पनी लिमिटेडको, जसको पेड अफ क्यापिटल 6 अरब 28 करोड भन्दा माथि देखिन्छ भने सान्जेनको 3 अरब 28 करोड भन्दा माथि देखिन्छ भने बुटवल पावर कम्पनी लिमिटेडको 2 अरब 95 करोड 22,70,000 भन्दा माथि छ भने सानीमा हाइड्रो पावर कम्पनी लिमिटेडको 2 अरब 80 करोड भन्दा माथि सहित पेड अफ क्यापिटलमा टप 5 भित्र पर्न सफल कम्पनीहरूको अवस्था यस्तो छ। अब हामीले भोलि शेयरमा लगानी गर्दा त्यो शेयरले हामीलाई भोलि कति रिटर्न दिन्छ भनेर रिटर्नको आकलन गर्ने आधार भनेको रिजर्भ हो, जुन अपर तामाकोसीको शेयरमा हामी झुमिँदै आइराखेका छौं, जसको रिजर्भ माइनस छ। माइनस यस्तो देखिन्छ भने यो कम्पनीले तुरुन्तै लगानीकर्तालाई नाफा वितरण गर्न सक्दैन, किनभने यसको रिजर्भै माइनसमा छ। त्यसकारण यो कुरालाई विचार गरेर अपर तामाकोसीको शेयरमा लगानी गर्नको लागि म अनुरोध गर्दछु। त्यसपछि रिजर्भमा बेस्ट कम्पनीमा कुन कुन पर्छन् भनेर हामीले हेर्नुपर्ने हुन्छ। बुटवल पावर कम्पनी लिमिटेड 1 नम्बरमा पढ्न सफल भएको छ, जसको रिजर्भ छ 3 अरब
1,91,81,000 सहित एक नम्बरमा आफूलाई रिजर्भमा उभ्याउन सफल भएको छ बुटवल पावर कम्पनी भने दोस्रोमा चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड पर्दो रहेछ जसको 3,68 करोड भन्दा माथि छ भने तेस्रोमा सानीमा माई हाइड्रो पावर कम्पनी पर्दो रहेछ जसको रिजर्भ 61,35,76,000 भन्दा माथि रहेछ भने माउन्टेन इनर्जीको 34,44,00,000 भन्दा माथि रहेछ भने अपीको 28 करोड भन्दा माथि देखिन्छ। यसरी रिजर्भको आधारमा सबैभन्दा बलियो हाइड्रो पावर कम्पनीमा बुटवल पावर 1 नम्बर, दोस्रोमा चिलेमे र 5औं नम्बरमा अपी पावर कम्पनी लिमिटेड पर्न सफल भएको देखिन्छ। त्यसै गरी हामीले अपरेटिङ प्रफिट हेर्नुपर्ने हुन्छ। अपरेटिङ प्रफिट भनेको यसले बिजुली बेचेर कति पैसा आम्दानी गर्यो भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। जसको अप्पर तामाकोशी जसको अपरेटिङ प्रफिट माइनसमा छ, यस्तो माइनस अपरेटिङ प्रफिट भएको कम्पनीमा हामी धेरै लगानी गर्दा भोलि कुनै पनि बेला फस्न सक्छौँ भन्ने कुरालाई विचार विमर्श गरेर लगानी गर्नुहोला। अपरेटिङ प्रफिटमा आफूलाई 1 नम्बरमा उभ्याउन सफल भएको चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडको अपरेटिङ प्रफिट 55,60,95,000 सहित आफूलाई 1 नम्बरमा उभ्याउन सफल भएको छ भने दोस्रोमा बुटवल पावर कम्पनी जसको 48,34,03,000 देखिन्छ भने तेस्रोमा सानीमा माई हाइड्रो पावरको 47 करोड भन्दा माथि छ भने चौथोमा एकेपीएलको 43 करोड भन्दा माथि देखिन्छ अपरेटिङ प्रफिट भने अपीको 26 करोड भन्दा माथि देखिन्छ। यसरी टप 5 भित्र अपरेटिङ प्रफिटको आधारमा चिलेमे हाइड्रो पावर कम्पनी लिमिटेड 1 नम्बरमा पर्न सफल भएको छ। अब हामीले नेट प्रफिटलाई हेर्नुपर्ने हुन्छ। अप्परको नेट प्रफिट पनि माइनस छ, धेरै हाइड्रो पावर कम्पनीहरूको नेट प्रफिट माइनस छ। नेट प्रफिट माइनस भएको कम्पनीले हामीलाई रिटर्न दिन सक्दैन भन्ने कुराहरू विचार गरेर विमर्श गरेर अध्ययन गरेर मात्र लगानी गर्नको लागि साथीहरूलाई अनुरोध गरेँ र नेट प्रफिटमा सबैभन्दा अब्बल कम्पनी चिलिमे हाइड्रो पावरै देखियो जसको नेट प्रफिट 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 51 करोड, 54,31,000 सहित आफूलाई 1 नम्बरमा उभ्याउन सफल भएको छ भने दोस्रोमा बुटवल पावर कम्पनी जसको नेट प्रफिट 45 करोड भन्दा माथि छ भने तेस्रोमा 34 करोड सहित आफूलाई सानीमा हाइड्रो पावरले तेस्रो नम्बरमा उभ्याउन सफल भएको छ भने एकेपीएलको 20 करोड भन्दा माथि छ। 20 करोड भन्दा माथि सहित एकेपीएलले आफूलाई चौथोमा र पाँचौँमा अपीले आफूलाई उभ्याउन सफल भएको देखिन्छ। त्यसै गरी हामीले इपीएस हेऱ्यौँ भने इपीएस माइनस भएका कम्पनीहरूमा लगानी गर्दा बढी जोखिम हुन्छ, यो कुरालाई मध्यनजर गर्नुहोला। इपीएस बढी हाई भएको रुरु जो भर्खरै हामीले भन्यौँ 1000 भन्दा माथि यसको मूल्य पुगिसकेको छ, 22.27 छ। इपीएस एबोभ 20 भएको बेस्ट मानिन्छ भनेर हामी धेरैचोटि भन्ने गरेका छौँ। यसपछि बुटवल पावरको 20.71 छ, राधीको 17.63 छ, एकेपीएलको 17.09 छ, सानीमा हाइड्रोको 16.15 छ भने टप 5 भित्र पर्न इपीएसमा आधार 1 नम्बरमा रुरु पर्दो रहेछ भने पी रेसियोको आधारमा हामीले हेर्दाखेरि अप्परको पी रेसियोको अवस्था यस्तो छ। यी माइनस पी रेसियो भएको कम्पनीहरूमा आँखा नलगाउँदै ठिक होला। अब तपाईहरूले पी रेसियो बढी भएको कम्पनीहरू हामीले हेर्न हुँदैन, कम भएको कम्पनीहरू हेर्नुपर्ने हुन्छ। पी रेसियो कम भएका कम्पनीहरू जो सबै माइनसमा छन् पी रेसियोमा एकेपीएलको पी रेसियो 17.09 छ भने बुटवल पावरको 20.71 छ। त्यसपछि सानीमा हाइड्रो पावरको 16.15 छ। केपीसीएल भनेको यो कालिका पावरको 13.8 रहेछ। आरआरएचपीएस भनेको यो राइरिङको 9.16 रहेछ र रुरुको 22.17 पी रेसियो रहेछ। पी रेसियो बिलो 20 भएको बेस्ट मानिन्छ भनेर हामीले अगाडि नै भनिसकेका छौँ। त्यसकारण पी रेसियो हेर्दाखेरि कम पी रेसियो भएको कम्पनीहरू छान्नको लागि मैले अनुरोध गरेँ। त्यसपछि आरओईमा रिटर्न अन इक्विटी हामीले हेर्नुपर्ने हुन्छ। रिटर्न अन इक्विटीमा हामीले सबैभन्दा माथि रिटर्न अन इक्विटी भएको कम्पनी छान्दाखेरि बेस्ट देखिन्छ। रुरु 16.49 छ, एकेपीएल 15.13 छ, सानीमा हाइड्रो पावरको 13.26 छ, राधीको 11.61 छ, केपीसीएल भनेको कालिका पावरको 11.42 छ भने बुटवल पावरको 8.8 छ। यसरी आरओईको आधारमा रुरु कम्पनी 1 नम्बरमा पर्न सफल भयो भने अब बुक भ्यालुको आधारमा पनि रुरु कम्पनी 1 नम्बरमा पर्न सफल भएको देखिएको छ।
सबैभन्दा माथि बुटवल पावर कम्पनी लिमिटेड रहेछ बुक भ्यालुको आधारमा 235.46। यो भनेको ज्यादै राम्रो बुक भ्यालु हो। 200 भन्दा माथि बुक भ्यालु भएको कम्पनी बेस्ट मानिन्छ। दोस्रोमा चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड रहेछ भने तेस्रोमा 151.85 मा रादी पढ्न सफल भएको छ भने चौथोमा रुरु पढ्न सफल भएको छ र पाँचौँमा सानिमा माई हाइड्रो पावर कम्पनी लिमिटेड पढ्न सफल भएको देखिन्छ। यसरी विभिन्न इन्डिकेटरहरूलाई केलाएर हेर्दाखेरि अब म तपाईहरुलाई लास्टमा टप 5 हाइड्रो पावर कम्पनीहरुमा कुन कुन कम्पनीहरु पढ्न सफल भए भन्ने सन्दर्भमा जानकारी गराउन चाहन्छु, जुन कम्पनीहरुको शेयरमा लगानी गर्दा आगामी दिनमा उचित रिटर्न पाउन सकिन्छ भन्ने कुराको हामीले जानकारी लिन पर्ने हुन्छ। यसका आधारमा चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड विभिन्न इन्डिकेटरहरुमा 1 नम्बरमा देखिएको हुनाले मैले यसलाई 1 नम्बरमा राख्न चाहे। दोस्रोमा बुटवल पावर कम्पनी लिमिटेड पढ्न सफल हुन्छ विभिन्न इन्डिकेटरहरूलाई केलाउँदा। तेस्रोमा सानिमा माई हाइड्रो पावर कम्पनी लिमिटेड पनि धेरै इन्डिकेटरहरुमा अगाडि छ भने चौथोमा आफूलाई धेरै अगाडि ल्याउन सफल भएको छ एकेपीएल र पाँचौं नम्बरमा अपी पावर कम्पनी देखिन्छ विभिन्न इन्डिकेटरहरूलाई केलाउँदाखेरि। र त्यसबाहेक नयाँ आएका कम्पनीहरू जो रादी विद्युत भयो, त्यसपछि रुरु कम्पनी भयो, यी कम्पनीहरू पनि आफूलाई धेरै इन्डिकेटरहरुमा अगाडि ल्याउन सफल भएका छन्। अब तपाईहरुले हाइड्रो पावर कम्पनीको शेयरमा लगानी गर्ने हो भने यी 5 वटा कम्पनी सहित 2 वटा अरु कम्पनी रादी र माउन्टेन इनर्जी पनि राम्रो देखिएको छ धेरै इन्डिकेटरहरुमा। माउन्टेन इनर्जी त्यसपछि रुरु जस्ता कम्पनीहरुमा लगानी गर्नुभयो भने तपाईको लगानीले भोलि राम्रो रिटर्न दिन सक्छ र तपाईको लगानी सुरक्षित हुन सक्छ भन्ने कुराको जानकारी गराउँदै यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि हाम्रो तालिममा तपाईहरु सहभागी हुन चाहनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको कन्ट्याक्ट नम्बर इमो भाइबर व्हाट्सएपमा सम्पर्क गरेर नाम टिपाउनु होला र यस्ता महत्त्वपूर्ण जानकारीमूलक कुराहरू आफूले पनि हेर्ने र आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि सिकाउने गर्नको लागि तपाईहरुले यो भिडियोलाई वालमा शेयर गर्नु होला, लाइक र कमेन्ट गर्नु होला र सकारात्मक फिडब्याक दिनु होला र हामीले आगामी दिनमा अझ यस्तै भिडियो लिएर आउनको लागि हामीलाई प्रोत्साहन मिलोस् भन्ने उद्देश्यले हामीलाई सकारात्मक फिडब्याक दिनु होला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।